हेलो स्टुडेन्ट्स, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई म एउटा विशेष खुसी साट्नको लागि यो भिडियो बनाउँदैछु। यो चाहिँ के हो भन्दाखेरि मेरो च्यानलले हेर्नुस् है, आई एम हियर टु शेयर ह्याप्पिनेस। मेरो च्यानलले 10,000 सब्स्क्राइबर मार्क चाहिँ हिट गरेको छ। त्यो मध्येको एउटा के हो, तपाई पनि हो यो च्यानललाई माया गरेर सब्स्क्राइब गरिदिनु भएकोमा सम्पूर्ण यो च्यानलको फलोअर्सहरुप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो 10,000 सब्स्क्राइबर्स पुग्दै गर्दाखेरि अलिकति एउटा यो जुन मेरो आईबी म्याथमेटिक्स च्यालेन्जर भन्ने बुक छ, यसको मोस्ट इफेक्टिभ वेमा कसरी पढ्ने त्यो कुरा पनि तपाईहरुलाई म यहाँ थोरै शेयर गर्न चाहन्छु है त। जस्तो अब आईबी म्याथमेटिक्स च्यालेन्जर भनिसकेपछि तपाईले सबभन्दा पहिला के बुझ्न पर्यो भने हेर्नुस् है, अब आईबीमा म्याथ्सको वेटेज कति छ? 50 नम्बर छ। म्याथ्सको वेटेज 50 नम्बर। अब त्यो 50 नम्बर सेक्युर गर्न के गर्नु पर्यो? अलिक धेरै अध्ययन गर्नुपर्छ। थोरै मात्रै गरेर त पुग्दैन। अब आईबी म्याथमेटिक्स च्यालेन्जर यो जुन बुक छ, यसमा तपाईहरुलाई के ट्रिक्सहरु मैले राखेको छु प्रब्लमहरु सल्भ गर्न सजिलो होस् भन्नका लागि। अब यो ट्रिक्सहरु कसरी इफेक्टिभ वेमा युज गर्ने त्यसको लागि म तपाईहरुलाई के भन्न चाहन्छु भने, जस्तो अब कुनै एउटा च्याप्टर मैले यहाँ हेरेँ, यो मेरो क्वाड्रेटिक इक्वेसन च्याप्टर हो हैन। यो क्वाड्रेटिक इक्वेसन च्याप्टरमा, यो म्याथमेटिक्स च्यालेन्जरको क्वाड्रेटिक इक्वेसन च्याप्टरमा तपाईलाई मैले सर्टकट मेथड्स भनेर कतिवटा सर्टकट राखेको रहेछु? 15 वटा सर्टकट मेथड राखेको रहेछु। हेर्नुस् है, 15 वटा सर्टकट राखेको रहेछु। यो 15 वटामा केही सर्टकट मेथडहरु यस्ता छन् जुन चाहिँ के हो भने तपाईलाई ठ्याक्क रिजल्टहरु ट्याक्क लेखिएको छ, त्यसको एप्लिकेसन तल क्वेशनहरुमा गराइएको छैन है। एक्जाम्पलहरु दिएर त्यो ट्रिक्सको एप्लिकेसन गरिएको छैन। अब यो ट्रिक्स किन राखियो त? यो रट्नै आवश्यक छ कि छैन भन्नेमा म एउटा कुरा गर्न चाहे। हेर्नुस्, अब यो किन राखियो भन्दाखेरि यो टाइपको कुराहरु चाहिँ जस्तो इम्पोर्टेन्ट नोट्सहरु हो यो, ठीक छ। फाइनल आवरमा तपाईले यसो हेर्दाखेरि कहिलेकाहीँ फ्याक्ट के हुन सक्छ भने त्यो नोटबाट क्वेशन सोध्न पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईलाई यसरी के गर्दैछु छु, सर्टकट मेथड्समा इम्पोर्टेन्ट नोट्सहरु पनि राखिदिएको छु। तर के कुरा ध्यान दिनुस् भने सर्टकट मेथड्स हेर्नुस् है, सर्टकट मेथड्स आईबी म्याथमेटिक्स च्यालेन्जरलाई फलो गरेर पढ्दै गर्दा तपाईले के कुरा ध्यान दिनु पर्यो भने, जुन सर्टकट मेथडको मुनि मैले के गरेको छु, धेरै एक्जाम्पलहरु दिएर त्यो सर्टकट मेथडलाई इलास्ट्रेट गर्ने काम गरेको छु नि, त्यो सर्टकट चाहिँ छोड्दै नछोड्नुस्। त्यसलाई चाहिँ मजाले पढ्नुस्। त्यो भन्दा बाहेक के त लास्ट आवरमा के हो, मेमोरी गर्नुभयो भने, सम्झिनु भयो भने सजिलो हुन्छ भन्नका लागि यहाँ केही पोइन्टहरु राखिएको छ। अब यी पोइन्टहरु सम्झिनै पर्छ भन्ने हुँदैन है, सम्झिनै पर्छ भन्ने हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता ट्रिक्सहरु चाहिँ छोड्नै भएन, त्यस्ता सर्टकट चाहिँ छोड्नै भएन जुन सर्टकटको मुनि के छ, तपाईहरुलाई एक्जाम्पलहरु राखेर इलास्ट्रेट गरिएको छ। र यो सर्टकटहरुमा मैले के पनि गर्दैछु भने त्यो सर्टकटको लिमिटेसन के हुन्छ, त्यो लिमिटेसन हुँदाखेरि कसरी चाहिँ प्रब्लम सल्भ गर्ने त्यो लेभलसम्म गएर मैले के गरेको छु, सर्टकट मेथडहरु राखेको छु। अब यहाँ धेरै थरीका कुरा आउँछन् बजारमा विद्यार्थीलाई कन्फ्युज बनाउने गरी। अब मलाई कतिले त भने अब सब इन्डियन बुकको कपी गरे, अब ट्रिक्सहरु सब इन्डियन बुकको कपी गराछ भन्न पनि भ्याए। तर अब के भन्छु भने हेर्नुस्, मलाई नि यो मैले ट्रिक्सहरुको जुन भिडियो युट्युबमा हालेको थिएँ, त्यो भिडियोहरु हेरेर इन्डियाको विद्यार्थीले मात्र नभएर इन्डियाको टिचरहरुले शुद्ध यो किताब इन्डियामा कसरी उपलब्ध गराउन सक्नुहुन्छ भनेर मलाई मेरो फेसबुक पेजमा मेसेजसम्म गर्नुभएको छ। कसलाई त्यो हेर्न मन छ भनेदेखि म त्यसको स्क्रिनशट गरेर तपाईलाई पठाइदिन सक्छु। ध्यान दिनु होला, 10 थरीका कुरा गर्छन्। अब अर्को कुरा हेर्नुस्, म के भन्न चाहन्छु भने यदि तपाई मेहनत गर्न चाहनुहुन्न, तपाई मेहनत गर्ने क्याटेगोरीमा पर्नुहुन्न भनेदेखि तपाईले आईबी म्याथमेटिक्स च्यालेन्जर नपढ्नुस् भन्छु। किनभने यसमा के गरिएको छ भने एकदमै हेर्नुस् त भेराइटी, धेरै भेराइटी कभर गर्ने गरी क्वेशनहरु राखिएको छ। यसका ट्रिक्सलाई अहिलेलाई छोड्दिउँ, आईबी म्याथमेटिक्स च्यालेन्जरको ट्रिक्स अहिलेलाई छोड्दिएँ मैले। त्यो ट्रिक्स भन्दा बाहेक हेर्नुस् है, त्यो ट्रिक्स भन्दा बाहेक मैले यस्तो कन्सेप्चुअल भेराइटी अफ क्वेशन्सहरु इन्क्लुड गरेको छु। कुनै एउटा मार्केटको म्याथमेटिक्सको किताब उठाएर कुनै एउटा र्यान्डम च्याप्टर लिनुस् र त्यो किताब र आईबी म्याथमेटिक्स च्यालेन्जरको क्वेशनको कन्सेप्टको भेराइटीलाई के गर्नुस्, कम्पेयर गर्नुस्। त्यसपछि तपाईलाई थाहा भइहाल्छ कि यसमा कति भेराइटी अफ क्वेशन्स राखिएको छ भनेर। वास्तवमा तपाई नाम निकाल्न चाहनुहुन्छ, यो 50 मार्क्स छ नि म्याथमेटिक्सको,
यसमा एकदमै म्याक्सिमम पोसिबल मार्क्स स्कोर गर्न चाहनुहुन्छ भने तपाईँको लागि आइबी म्याथमेटिक्स च्यालेन्जरले धेरै नै हेल्प गर्छ। अब आइबी म्याथमेटिक्स च्यालेन्जर पढ्दा टाउको दुख्छ अरे के दुख्छ अरे होइन, अब त्यस्तो चाहिँ भन्नुभयो सरहरूले, सर के गर्ने फाइनल आवरमा कन्फ्युजन बनाइदिए, एकदम पढिरहेको थियौँ, किताबले धेरै हेल्प गरेको थियो होइन, अब कन्फिडेन्स पनि बढाएको थियो, एकदम गाह्रो लाग्ने क्वेसनहरूको पनि सजिलो तरिकाको समाधान किताबमा भेटिएको थियो। तर सर फाइनल आवरमा आएर त अब यस्तो पनि भनिदिनु भयो सरहरूले, के गर्ने भनेर पनि मलाई फोन पनि गर्नुभएको थियो विद्यार्थी साथीहरूले, मेसेज पनि गर्नुभएको थियो। त्यसमा म के भन्छु भने हेर्नुहोस्, अब नाम निकाल्ने सोच हो तपाईँको भने त तपाईँले के गर्नुपर्छ, टाउको दुख्ने गरी नै पढ्नुपर्छ। पढ्न सजिलो छैन, हेर्नुहोस् धेरै क्वेसन प्र्याक्टिस गर्नु पर्यो। नाम निकाल्ने नै टार्गेट हो तपाईँको। आइबीमा पुल्चो क्याम्पसमा अथवा तपाईँको अरू एफिलिएट कलेजहरू जस्तो डब्लुआरसीमा छ, थापाथलीमा छ, धरानमा छ होइन, यिनीहरूबाट नाम निकाल्ने हो भने त तपाईँले मेहनत त गर्नै पर्छ। अब एउटा च्याप्टरको 10-15वटा क्वेसन पढेर पनि म नाम निकाल्छु भन्ने कन्फिडेन्स तपाईँलाई छ भने आइबी म्याथमेटिक्स च्यालेन्जर तपाईँको लागि किताब होइन। अलि मेहनत गर्छु, हरेक भेराइटी चाहिँ म के गर्छु, एउटै किताब पढेर कभर गर्छु भन्ने जसको सोच छ उहाँहरूले चाहिँ आइबी म्याथमेटिक्स च्यालेन्जर लिएर पढ्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, अहिले टाउको दुख्ने गरी धेरै पढेर धेरै भेराइटी कभर गरेर नाम निकालेर टाउको नदुखाउने कि अहिले के गर्ने, टाउकै नदुखाउने गरी 10वटा क्वेसन एउटा च्याप्टरको पढ्ने र पछि नाम निस्केपछि टाउको दुखाउने भन्ने चाहिँ तपाईँको चोइसको कुरा हो। मैले यसमा धेरै कुरा बोलिनँ, ध्यान दिनुहोस् है। र यो लास्ट आवरमा आएर विभिन्न टिचरहरूका विभिन्न मान्छेहरूका कुरा सुनेर बुकलाई स्विच गर्नु पर्दैन है, नगर्नुहोस्, त्यो काम नगर्नुहोस्, तपाईँलाई एकदम घातक बन्छ। जुन बुक अगाडि फलो गरिराख्नु भएको छ त्यसैलाई फलो गर्नुहोस्। यदि आइबी म्याथमेटिक्स च्यालेन्जर फलो गर्नुभएको छ भने त्यही आइबी म्याथमेटिक्स च्यालेन्जरलाई ढुक्क भएर नेपालको इन्जिनियरिङ तथा बिएससी सिएसआइटीको इन्ट्रान्स एक्जाम अपियर गर्दै हुनुहुन्छ भने आइबी म्याथमेटिक्स च्यालेन्जरलाई ढुक्क भएर पढ्नुहोस्, अनि एक्जाम दिएपछि त्यसपछि मसँग कुरा गर्नुहोस्। यदि होइन भनेदेखि तपाईँले किताब स्विच गर्ने होइन, अरू कुनै किताब पढ्नु भएको छ भने पनि यो फाइनल आवरमा अब एक्जाम आउने 1 हप्ता 10 दिन बाँकी रहँदाखेरि तपाईँले किताब स्विच गर्ने होइन। यो किताबको बारेमा तपाईँको सिनियरहरूले के भन्छन् यो किताब पढेर, जस्तो कोही एक्स्ट्रा म्याथ लिने विद्यार्थीले पनि पढ्यो होला, कोही घरमै बसेर तयारी गर्ने विद्यार्थीले पनि पढ्यो होला, उनीहरूले के फिडब्याक दिए त, त्यो कुरा तपाईँलाई म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। एक्स्ट्रा म्याथ पढ्ने जसले मलाई म्याथ राम्रोसँग आउँदैन सर के गर्ने भन्नेहरूले पनि यो किताब पढेर के फिडब्याक दिएका छन् त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी घरमै बसेर तयारी गर्नेहरूले पनि सर यो किताब त आफैमा एउटा टिचर हो, हरेक कुरा स्टेप वाइज सिकाइएको छ, एकदम डिटेलमा छ सर, म्याथमेटिक्स मलाई एकदमै राम्रो लाग्यो भन्ने खालको कमेन्टहरू पनि विद्यार्थीले गर्नुभएको छ। त्यो कुरा पनि हेर्नुहोस् त, म यहाँ डिस्क्रिप्सनमा तपाईँलाई राखिदिन्छु त्यो भिडियोको लिङ्क, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है। 10 जना मान्छेले 10 थरीका कुरा गर्छन् यो एक्जाम टाइममा। अब तपाईँहरूको मनस्थिति बिग्रिने गरी अब भड्किला कुराहरू कसैले अब केही इन्टेन्सनले गर्ला, अब त्यसमा म के भन्छु भने त्यसमा भड्किन तपाईँ जरुरी छैन। जहिले पनि किताब भनेको के हो भने कन्टेन्ट हेर्नुहोस्, म पहिलेदेखि भन्छु यो कन्टेन्ट पढ्दा मलाई इनफ हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले ख्याल गर्नुपर्छ। मैले धेरै अगाडिदेखि भन्दै आएको छु, नाम निकाल्नको लागि सबभन्दा ठुलो कुरो, सबभन्दा मेन तपाईँको स्ट्रेन्थ पोइन्ट भनेकै तपाईँको +2 को कन्सेप्ट हो। यदि +2 को कन्सेप्ट राम्रो छ भने तपाईँले कुनै कोचिङै जोइन नगर्नुहोस्, कुनै इन्ट्रान्सको किताबै नहेर्नुहोस् न, तपाईँले नाम निकाल्न सक्नुहुन्छ। तर यदि +2 मा कन्सेप्ट राम्रो छैन, राम्रोसँग पढिएन, त्यस्तो केही भयो भने तपाईँले केही बुकहरू लिएर फलो गर्न सक्नुहुन्छ। अब +2 मा राम्रो कन्सेप्ट छ, अझै राम्रो बुक लिएर फलो गर्नुभयो भने त हेर्नुहोस् त, राम्रो बुक लिएर त्यो बुकहरू फलो गर्नुभयो भने त इन्ट्रान्स यसै पनि तपाईँको राम्रो हुने भइहाल्यो। तपाईँलाई केही क्वेरी छन् भनेदेखि तपाईँले मेरो फेसबुक पेज आइबी म्याथमेटिक्स च्यालेन्जरमा अथवा मेरो फेसबुक आइडीमा तपाईँले मलाई के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। मैले भ्याउँदाखेरि म तपाईँहरूलाई त्यो क्वेसनहरूको म्याथमेटिक्सको बाटै म्याथमेटिक्सका क्वेसनहरूको म समाधान गरेर युट्युबबाटै तपाईँलाई हाल्नेछु। फाइनल आवर छ भन्नुहोस् है, यसपालि यो 2077 को इन्ट्रान्स एक्जामको के छ, फाइनल आवर छ। अब के हो भने तपाईँले पढेका कुराहरू रिभिजन पनि गर्ने बेला भएको छ है। रिभिजन पनि एकदम पढाइको एउटा इम्पोर्टेन्ट पार्ट हो। र रिभिजन भनेको के हो, पहिला पढेको कुरालाई नि के गर्ने हो, फेरि पढ्ने भन्ने हो। रिभिजन भनेको कुनै अब नयाँ किताब लिएर तपाईँ पढ्नुहुन्छ यो टाइममा भने त्यसलाई रिभिजन भन्न मिल्दैन। यो फाइनल आवर हो, किताब स्विच नगर्नु होला। जुन किताब फलो गरिराख्नु भएको छ तिनै किताब फलो गर्नु होला। पर्सनली मलाई अब कुन किताब राम्रो लाग्छ इन्ट्रान्सको हिसाबले मैले कुन किताब युजफुल देखेँ, अब त्यसको लागि मैले युट्युबमा भिडियो बनाएर पहिला पनि हालिदिएकै छु होइन।
तर मुख्य कुरा म फेरि पनि के भन्छु भने +2 को कन्सेप्ट हो। तपाईले नाम निकाल्नको लागि सबभन्दा ठुलो सबभन्दा इम्पोर्टेन्ट भनेको +2 को कन्सेप्ट हो। र फाइनल आवर छ नआत्तिनु होला। यो टाइममा आत्तियो भने गडबड हुन्छ, किनभने यो टाइममा आत्तियो भने जस्तो पढेको कुराहरू हाम्रो माइन्डमा रहँदैन, हेर्नुहोस् है, उड्दै जान्छ। त्यही भएर यो बेला मुख्य सबभन्दा महत्त्वपूर्ण भनेको नआत्तिकन राम्रोसँग के गर्ने हो, अब पढ्ने र केही समय बाँकी राखेर आफ्नो एक्जाम भन्दा अगाडि केही समय बाँकी राखेर रिभाइज पनि गर्ने हो। रिभिजन पढाइको इम्पोर्टेन्ट पार्ट हो, यो कुरा बुझ्नु होला। के ध्यान दिनुहोस् भने जस्तो अब रिभिजन गर्ने भनेको मतलब मैले यत्रो 500 पेजको किताब सकाएँ, 600 पेजको किताब सकाएँ, अब सबै रिभिजन गर्न सम्भव हुन्छ? हुँदैन। रिभिजन केलाई गर्ने हो भन्दाखेरि की पोइन्टहरूलाई रिभिजन गर्ने हो। जहाँ आफू पहिला पढ्दाखेरि 1-2 पटक के भइरहेको थियो, राम्रोसँग क्लियर भइएको थिएन, जहाँ के भइएको थिएन, अब कन्सेप्ट आफूलाई राम्रोसँग गेन गरिएको थिएन, त्यो ठाउँमा के गर्ने हो, रिभिजन गर्ने हो। सबै कुरा त रिभिजन गर्न सम्भव हुँदैन। हेर्नुहोस्, जहाँ आफू झुकिन्छ धेरै त्यो पार्टलाई त पहिला पढ्दाखेरि केही मार्किङ गरेर राख्नुभयो होला, केही के गर्नुभयो होला, कपीमा नोट बनाएर राख्नुभयो होला, ठिक छ। त्यो पार्टलाई के गर्ने हो, मुख्य रिभिजन गर्ने हो। अनि यो आईबी म्याथमेटिक्स च्यालेन्जर जुन छ, अब यो भनेको टोटलमा तपाईको के हो भनेदेखि 788 पेज हो। यो 788 पेजमा हेर्नुहोस् है, 788 पेजमा तपाईहरुलाई 511 पेज चाहिँ प्योर म्याथमेटिक्सको कन्टेन्ट मात्रै छ, प्योर म्याथमेटिक्स मात्रैको कन्टेन्ट छ। त्यसपछि यो भन्दा पछाडि 511 देखि 788 सम्म चाहिँ यो अहिले मैले के को कुरा गर्दैछु, 6th एडिसनको कुरा गर्दैछु। 511 देखि 788 सम्म चाहिँ तपाईलाई के छ भने अलिकति चाहिँ केयुको म्याथमेटिक्सको पार्ट, केयुको म्याथमेटिक्सको केही च्याप्टरहरू जुन इन्ट्रान्सको बुकहरुमा त्यो च्याप्टरहरुको थ्योरी कन्सेप्टहरु प्राय दिएको छैन, ती च्याप्टरहरुको थ्योरी कन्सेप्ट र मल्टिपल चोइस क्वेशनको पनि मैले कुरा गरेको छु। त्यसपछि के छ भने आईबी का पास्ट क्वेशनहरु, केयू का पास्ट क्वेशन तथा मोडल क्वेशनहरु, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटीका पास्ट क्वेशन्स, मोडल क्वेशन्स तथा बीएससी सीएसआईटी का मोडल क्वेशनहरु पनि के गरिएको छ, राखिएको छ। 511 पेज प्योर के हो, आईबी को म्याथ हो। त्यसपछि केही पर्सन भनेको केयू को म्याथ छ र त्यसपछि भनेको केयू का पास्ट क्वेशन, मोडल सेट्स, आईबी का पास्ट क्वेशन्स। त्यसरी चाहिँ के गरिएको छ, किताबमा च्याप्टरहरु अथवा कन्टेन्टहरु चाहिँ त्यसरी विभाजन गरेर राखिएको छ। फाइनल आवर हो, नआत्तिकन पढ्ने। हेर्नुस् है, म अघिदेखि भनिरहेको छु, आत्तिनु भयो भने एक्जाममा गडबड गर्नुहुन्छ, नआत्तिनुस्। धेरैजनाले धेरै थरीका कुरा गर्छन्, अब अरूका कुरा धेर सुन्ने हैन, आफैले के गर्ने हो, आफूले आफूलाई एकदम डिटरमाइन्ड बनाएर, अझ थप डिटरमाइन्ड बनाएर म्याक्सिमम मेहनत गर्ने हो। किनभने अहिले दुःख गर्नुहुन्छ भने पछि नाम सिकिसकेपछि त फेरि राम्रो छ नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले सक्दो मेहनत गर्नुस्। यति बेला यो फाइनल टाइममा अब साथीहरुसँग गफ गर्ने, च्याट गर्ने हैन, आदि इत्यादि यो कुराहरुलाई अलिकति के गर्नुस्, कम गर्नुस्। जति सकिन्छ पढ्ने, पढ्ने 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 अल्छिला के गर्ने, फेरि पनि पढ्ने नै हो। जसले पढ्छ, जसले मेहनत गर्छ, जसले दुःख गर्छ, नाम उसले निकाल्ने हो। धेरै भन्दा धेरै भेराइटी क्वेशनको प्र्याक्टिस गर्न जरुरी छ। आईबी हो, तपाईको +2 जस्तो हुँदैन नि। आईबी हो, के क्वेशन छ हामीलाई थाहा हुँदैन। हेर्नुस्, त्यो भएको कारणले गर्दाखेरि हामीले कन्सेप्ट स्ट्रङ बनाउनु पर्यो र धेरै भेराइटीको क्वेशन के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। ठीक छ। कन्फिडेन्स बुस्ट अप गर्नको लागि तपाईले यो फाइनल आवरमा हेर्नुस् है, फाइनल आवरमा तपाईको नजानेको पार्टलाई हेर्नुस् है, नजानेको पार्टलाई पनि के गर्नु पर्यो, राम्रोसँग रिभिजन गर्नु पर्यो। ल, क्वेशनहरु पठाउँदै गर्नु होला। तपाईले म्याथमेटिक्समा केही कुरा कन्फ्युजन भयो, कुनै क्वेशन आएन भने मलाई पठाउँदै गर्नुस्। म मेरो समयले भ्याएसम्म तपाईहरुलाई त्यो क्वेशनहरुको सल्युसन युट्युबबाट गरेर पठाइदिन्छु। र धेरै कुराहरु नसोच्नुस्। यो फाइनल टाइममा एउटा कुरा के विश्वस्त गराउन चाहन्छु भने यो आईबी म्याथमेटिक्स च्यालेन्जर जसले पढ्दै हुनुहुन्छ नि, नेपालको इन्जिनियरिङ तथा बीएससी सीएसआईटी जुनसुकै युनिभर्सिटीको त्यसको इन्ट्रान्सको लागि तपाईले यो किताबमा निर्धक्क भएर पढ्दा हुन्छ। किनभने यसमा हरेक क्वेशनको सल्युसन पनि राखिएको छ। इच एन्ड एभ्री क्वेशनको सल्युसन पनि छ। मैले अघि पनि भने ट्रिक्स सबै क्वेशनमा त लगाउन सकिन्छ र सकिदैन, सम्भव हुँदैन। तर जतिमा ट्रिक्स लगाउन सकिन्छ तिनमा प्रोसेस किन गर्ने, त्यो हिसाबले के गरिएको छ, किताबमा ट्रिक्सहरु पनि राखिएको छ। तर मैले भनेको छु यस्तो ट्रिक्सहरु मैले किताबमा राखेको छु जसले तपाईलाई के हुन्छ, प्रब्लम सल्भ गर्न एकदम सजिलो बनाउँछ। यहाँ सर्टकट मेथडमा भनेर राखिएका ती 1 2 3 4 3 नोटहरु त्यो सबै कन्ठ गर्नुपर्छ भन्ने छैन। हेर्नुस्,
फाइनल आवरमा हेर्नुभयो, ठ्याक्कै त्यो नोटहरू हेर्नुभयो र इक्जाममा जाँदा त्यही कहिलेकाहीँ फ्याट्ट पर्न सक्छ भन्ने किसिमले इम्पोर्टेन्ट नोटहरूलाई पनि मैले सर्टकट मेथड सेक्सनमा राखिदिएको हो। त्यस्तो सर्टकट मेथडहरू मात्रै हेर्नुहोस् है, आइबी म्याथमेटिक्स च्यालेन्जरबाट त्यस्तो सर्टकट मेथडहरू मात्रै पढ्नुहोस् जुन सर्टकट मेथडको पनि तपाईँहरूलाई इक्जाम्पलहरू इलास्ट्रेट गरेर राखिएको छ। ल पढ्न नछोड्नुहोस्, नआत्तिनुहोस्। नाम निकाल्ने भनेको पढ्नेले नै हो, नपढ्नेले नाम निकाल्छ र? नपढ्नेको नाम निस्किन्छ? निस्किँदैन। नाम निस्किने भनेको पढ्नेकै हो, नाम निस्किने भनेको मेहनत गर्नेकै हो। हिजोका दिनमा आफ्नो लेभल के थियो, आज के छ, त्यो कुरा तपाईँले एनालाइसिस गर्नु पर्यो। हिजोभन्दा आज मैले कति धेरै पढेँ, हिजोभन्दा आज मैले कति धेरै बुझेँ, हिजोभन्दा आज म कति धेरै बेटर भएँ, त्यो कुरा तपाईँले सेल्फ एनालाइसिस गर्ने हो। यहाँ यति धेरैले इक्जाम दिन्छन्, मेरो त नाम निस्किँदैन भनेर सोच्नु तपाईँले जरुरी छैन। इक्जाम धेरैले दिए तापनि आइमै नाम निकाल्छु भन्ने टार्गेट राखेर पढ्ने मास धेरै ठुलो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँको रियल कम्पिटिसन भनेको तपाईँ आफैसँग हो, अरूसँग छोडिदिनुहोस् न। हिजोको तपाईँभन्दा आज कसरी बेटर हुने, आजभन्दा भोलि कसरी बेटर हुने, त्यसमा मात्रै सोच्नुहोस्। र यदि कोही +2 पढ्दै गरेको विद्यार्थी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई म के सुझाव दिन्छु भने +2 का दिनदेखि तपाईँले के गर्ने भने आइबीको सिलेबस डाउनलोड गर्ने। सिलेबस डाउनलोड गरेर त्यो सिलेबसमा कुन कुन च्याप्टरहरू छन् त्यसलाई +2 को बुकबाट ढुट्टो तरिकाले पढ्नुहोस्। आइबीको सिलेबसमा भएको च्याप्टर त +2 मा यति मजाले पढ्नुहोस् कि त्यसको कन्सेप्ट तपाईँलाई के होस् त चप्पा चप्पा आओस्, सबै कुरा तपाईँलाई के होस् छ्याङ्ग होस्। यदि त्यस्तो छ भने हेर्नुहोस् है, यदि त्यसरी पढ्नु भएको छ भने तपाईँलाई के हुन्छ, एकदमै इन्ट्रान्समा नाम निकाल्न केही पनि गाह्रो हुँदै हुँदैन। मेन भनेको +2 को कन्सेप्ट हो। तपाईँको नाम निकाल्नको लागि सबभन्दा ठुलो कुरो भनेको +2 को कन्सेप्ट र अब इन्ट्रान्सकै हिसाबले जान्नुपर्ने भनेको तपाईँको टाइम म्यानेजमेन्ट ट्रिक्सहरू हुन्छ, टेक्निक्सहरू हुन्छ। त्यसको लागि तपाईँहरूले बुकहरू फलो गर्न सक्नुहुन्छ। मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु केही बुकहरू जुन तपाईँले फलो गर्दा तपाईँलाई बेटर हुन्छ, त्यो मैले भनिसकेको छु। अब दुनियाँका हावादारी कुरामा नलाग्नुहोस् हैन। अब यही किताबको फिडब्याक तपाईँको सिनियरहरूले दिएको म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसलाई पनि हेर्नुहोस्। र म केमा जोड गर्छु भन्दाखेरि कन्सेप्टमा जोड गर्छु। तपाईँले के गर्नुहोस्, +2 देखिको कन्सेप्टलाई मजाले युज गर्न सक्नुभयो, +2 मा मजाले बुझेर पढ्नु भएको छ भने गाह्रो हुँदैन है। फेरि पनि मैले रिपिट गरेँ र फेरि अर्को कुरा के रिपिट गर्छु भने फाइनल आवर हो। धेरै साथीभाइसँग गफगाफ गर्ने पनि होइन, धेरै मोबाइल चलाउने, गेम खेल्ने त्यो पनि गर्ने होइन। फाइनल आवर छ, मजाले पढ्ने, पढ्ने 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 अल्छी लाग्यो भने के गर्ने, फेरि पनि पढ्ने नै हो। ल यति भन्दै यो भिडियोलाई कन्क्लुड गर्छु। थ्याङ्क यू।